मोरङको बेलवारी नगरपालिका राधानगर क्षेत्रमा रहेको पेट्रोल खानी सरकारी उदासीनताका कारण अलपत्र छ। स्थानीयले गाई बाख्राको लागि गौचरणका रूपमा प्रयोग गर्दै आइरहेको खानी क्षेत्र अहिले झाडीको रूपमा परिणत भएको छ। पेट्रोल खानी रहेको भनिएको यो क्षेत्र पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको भाउनेदेखि 7 किलोमिटर दक्षिणमा पर्दछ। उद्योग मन्त्रालयले संरक्षण गर्दै आएको खानीको सुरक्षाका लागि सरकारले 2 जना चौकीदार समेत राखेको छ। 5 बिघामा फैलिएको यो क्षेत्रमा सरकारी लगानीमै केही वर्ष अगाडि घेराबारा पनि गरियो। खानी रहेको भनिएको क्षेत्रमा रहेका 5 गोदाम भत्केका छन् भने एउटा गोदाम पनि लथालिङ्ग अवस्थामा छ। सरकारले खानीको विस्तृत अन्वेषण प्रतिवेदन सार्वजनिक नगर्दा उत्खनन अघि बढ्न सकेको छैन। यो पेट्रोल खानी चाहिँ राष्ट्रकै चासो र महत्त्वको विषय हो। यो नेपाल सरकारले पहिलो प्राथमिकता राखेर गर्नुपर्ने चिज हो, तर नेपाल सरकारले यसलाई जुन रूपले अन्तर्राष्ट्रिय स्तरमा लगेर यसलाई गर्नुपर्ने हो। नेपाल सरकारको मात्र बलबुतले पक्कै भ्याउँदैन, अन्तर्राष्ट्रिय स्तरमा लगेर यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्दै यसको कामलाई अगाडि बढाउनु पर्ने हो। यो त्यसो हुन सकेको छैन। 2039 सालमा पेट्रोलियम पदार्थ रहेको भन्दै सरकारले अन्वेषण सुरु गरेको थियो। 2043देखि 2045 सालमा यसलाई तीव्र गतिमा अघि बढाइएको थियो। त्यसपछि फेरि केपी शर्मा ओलीको अघिल्लो सरकारको पालामा चीनले नेपालमा पेट्रोलियम खानीको विस्तृत अन्वेषण गरेको थियो। त्यसका लागि 2072 चैतमा तत्कालीन प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा द्विपक्षीय सम्झौता भएको थियो। त्यसैमा टेकेर चिनिया टोलीले 2073 वैशाखमा नेपाल आएर सम्भावित क्षेत्रको चट्टान लगायत नमुना चीन लगेको थियो। त्यसको रिपोर्ट आएको 4 वर्ष बढी भइसक्दा पनि विस्तृत अन्वेषणका बारेमा कुनै जानकारी सरकारले सार्वजनिक गरेको छैन। हामी खाने विभागमै पनि पुगेर यो विषयको कुरोमा हामीले खाने विभागका महानिर्देशक लगायतको टोलीसँग हामीले कुरो गऱ्यौँ र यो हामीले बुझेसम्म चाहिँ हामीलाई उहाँहरूले दिएको जानकारी चाहिँ के हो भने यो विषयको चाहिँ केन्द्रीय सरकारले यसको अन्वेषण गर्ने प्रविधि विधिका कुरा र प्राविधिक पाटोको कुराले गर्दा यो कुरो अलिकति अगाडि बढ्न सकेका छैन। 5 वर्ष अघि आएको चिनिया विज्ञ सहितको टोलीले कोशी नदी आसपास र चुरे क्षेत्रका चट्टानहरूको अध्ययन अन्वेषण गरेको थियो। स्थानीयका अनुसार चिनिया विज्ञ सहितको टोलीले नेपालमा रहेका 2 ठुला खानी मध्येको एक राधानगर रहेको निष्कर्ष निकालेको थियो। स्थानीयले यस क्षेत्रलाई व्यवहारिक छाड्नुभन्दा तत्काल उत्खननको प्रक्रिया थाल्न माग गरेका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, बेलबारी, मोरङ।